आज 2077 साल पौष 21 गते मंगलबार काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। महाकालीमा तटबन्ध रोक्न भारतको अटेरी, सीमा क्षेत्रमा एसएसबीले जबरजस्ती पिल्लर गाडे, नेपाली युवकमाथि गोली प्रहार, प्रतिनिधि सभा विघटन मुद्दामा बृहत पूर्ण इजलास माग, जनकपुर रेलवेमा मौखिक परीक्षाबाट गर्न खोजिएको भर्ना रद्द, वर्षा र हिमपात भोलिसम्म रहने लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। राजधानी दैनिकमा छापिएको प्रत्येक वडामा भिडियो एक्सरे, गर्भवतीका लागि निशुल्क एम्बुलेन्स शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। इलाम नगरपालिकाले नगरका 12वटै वडामा गर्भवती महिलाका लागि भिडियो एक्सरे सेवा सञ्चालन गरेपछि भिडियो एक्सरेका लागि सदरमुकाम धाउनुपर्ने बाध्यता हटेको छ। नगरपालिकाले धाउनुपर्ने बाध्यता हटाएसँगै ग्रामीण भेगका गर्भवती महिलाको सुविधाका लागि प्रत्येक वडामा भिडियो एक्सरे सहितको स्वास्थ्य जाँच सेवा उपलब्ध गराएपछि सदरमुकामको अस्पताल आउनु नपर्ने भएको हो। गर्भवती महिलाले स्वास्थ्य जाँच तथा भिडियो एक्सरेका लागि सदरमुकाम स्थित इलाम अस्पताल नै पर्ने बाध्यता थियो। इलाम नगरपालिकाले ग्रामीण भेगका गर्भवती महिलाको सुविधाका लागि प्रत्येक वडामा भिडियो एक्सरे सहितको स्वास्थ्य जाँच सेवा शुरू गरेसँगै सदरमुकाम आउनुपर्ने बाध्यता हटेको हो। आफ्नै गाउँमा भिडियो एक्सरे उपलब्ध भएपछि इलाम नगरपालिका 1 साँखे जुङ्की जयन्ती लोताम खुशी हुँदै भन्छिन्, अस्पताल जाँदा पुरुष डाक्टरले भिडियो एक्सरे गर्नुहुन्थ्यो, आफूलाई परेका सबै समस्या बताउन गाह्रो हुन्थ्यो, तर यसपटक गाउँमै महिला डाक्टरले भिडियो एक्सरे गरिदिँदा धेरै सजिलो भएको छ। लोकताम भन्छिन्, गाडीमा जान उस्तै समस्या, कोरोना संक्रमण हुन्छ भन्ने अर्को चिन्ता थियो, गाउँमा सेवा आएपछि हामीलाई सजिलो भएको छ। नगरपालिकाले नगरका 12वटै वडामा गर्भवती महिलाका लागि भिडियो एक्सरे सेवा सञ्चालन गर्दैछ। नगरपालिकाकी स्वास्थ्य शाखा प्रमुख रमन्ता पौड्यालका अनुसार गाउँका महिलाको अवस्थालाई लक्षित गरेरै यो सेवा गाउँमै पुर्याउनुपर्छ भन्ने उनीहरूको अभियान रहेको छ। नगरपालिकाले प्रत्येक वडामा महिनाको एकपटक भिडियो एक्सरे सेवा सञ्चालन गर्ने पौडेलको भनाइ छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले महाकालीमा तटबन्ध रोक्न भारतद्वारा अटेर शीर्षकमा खबर छापेको छ। दार्चुलाको महाकाली नगरपालिका 5 गल्फै भौरादगढमा महाकाली नदीको प्राकृतिक बहाव अवरुद्ध पारेर गैर कानूनी रूपमा निर्माणाधीन तटबन्धको काम रोक्न पटक पटक गरिएको नेपालको आग्रहलाई भारतले बेवास्ता गरेको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता उल्लङ्घन गर्दै महाकाली नदी पारी एकतर्फी तटबन्ध निर्माण कार्य थालेपछि गृह मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास हुँदै भारतलाई पछिल्ला 3 सातामा 2वटा कूटनीतिक पत्र पठाएको थियो। परराष्ट्र स्रोतका अनुसार एकतर्फी रूपमा तटबन्ध निर्माण गरेर विगतका सहमति उल्लङ्घन भएको विषयमा ध्यानाकर्षण भएको जनाउँदै भारत सरकारलाई पत्र पठाइएको छ, तर भारतले पत्रको जवाफ नपठाएको स्रोत बताउँछ। परराष्ट्रले दूतावासलाई तटबन्ध निर्माण तत्काल रोक्ने गरी आवश्यक पहल गर्न भनेको छ। यसमा पनि ठोस उपलब्धि हासिल भएको छैन। दिल्ली स्थित नेपाली राजदूत निलाम्बर आचार्यले महाकाली नदीसँग सम्बन्धित भारतीय निर्माणाधीन तटबन्धका विषयमा परराष्ट्रबाट केही पत्र आएको बताए। सीमा क्षेत्रका नदीको बहावलाई असर पर्ने गरी कुनै पनि मुलुकले एकअर्काको सहमति बेगर भौतिक संरचना निर्माण गर्न पाइँदैन, तर भारतले सन्धि सम्झौताको पालना त परै जाओस्, नेपालले पठाएको पत्रको जवाफ समेत दिएको छैन। उल्टै नदीको बहाव नेपालतर्फ फर्काएर तटबन्धको काम धमाधम अघि बढाएको छ। यता राजधानी दैनिकले सीमा क्षेत्रमा एसएसबीले जबरजस्ती पिल्लर गाडे, नेपालीले लखेटे भन्ने शीर्षकमा खबर छापेको छ। नेपाल भारत पूर्वी सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले जबरजस्ती पिल्लर गाडेको थाहा पाएपछि स्थानीयले रोकेका छन्। सूर्योदय नगरपालिकाको डिले भन्ज्याङमा आइतबार राति एसएसबीले पिल्लर गाडेको थाहा पाएपछि घटनास्थल पुगेर स्थानीयले पिल्लर गाड्न रोकेका हुन्। स्थानीयको हुलसहित सशस्त्र प्रहरी पुगेपछि आफूले गाडेको पिल्लर उखेलेर एसएसबी त्यहाँबाट भागेको छ। एसएसबीले ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसले देखाएको ठाउँ भन्दै नेपाली भूभागपट्टि पिल्लर गाड्ने प्रयास गरेको सशस्त्र प्रहरी बलको पशुपतिनगर स्थित बोर्डर
पोस्ट BOP का इन्स्पेक्टर नवीन खतिवडाले बताएका छन्। उनले भने हामी कसैलाई थाहै नदी विवादित ठाउँमा SSBले पिल्लर गाड्न खोजेको रहेछ। भारतले सीमा क्षेत्रमा राखेको SSB को BOPमा नयाँ नेतृत्व आएपछि पिल्लर गाड्ने प्रयास भएको सशस्त्र प्रहरी निरीक्षक खतिवडाले बताएका छन्। उता कञ्चनपुरमा सीमा क्षेत्रमा नेपाली युवामाथि गोली प्रहार भएको छ। कञ्चनपुरको महाकाली नदी पारी दोधारा चाँदनी नगरपालिकासँगै जोडिएको भारतीय क्षेत्रको गढीगोठ जंगलमा एक नेपाली युवकमाथि गोली प्रहार भएको हो। उनी गोली लागेर घाइते भएका छन्। दोधारा चाँदनी नगरपालिका 1 बस्ने अन्दाजी 17 वर्षीय नरेश सुनवार घाइते भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक अमर बहादुर थापा छेत्रीले जानकारी दिए। प्रतिनिधि सभा विघटन मुद्दामा बृहत पूर्ण इजलास माग शीर्षकमा कान्तिपुर दैनिकले खबर लेखेको छ। प्रतिनिधि सभा विघटनको संवैधानिक वैधतामाथि चुनौती दिँदै परेका निवेदनमाथि बुधबारदेखि सर्वोच्च अदालतमा निरन्तर सुनवाई हुँदै आएको छ। कानून व्यवसायको प्रतिवादका बावजुद गत 10 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सबै निवेदनलाई संवैधानिक इजलासमा पेश गर्ने भनी आदेश गरेको थियो। निवेदनहरू संवैधानिक इजलासमा प्रवेश गरेपछि पनि कानून व्यवसायीहरूले त्यसलाई बृहत पूर्ण इजलासमै पठाउन फेरि एकपटक पहल गर्दैछन्। रिट निवेदक र अरू कानून व्यवसायीहरू संवैधानिक इजलासको साटो बृहत पूर्ण इजलासबाट यसको सुनवाई हुनुपर्ने आवाज उठाइरहेका छन्। संविधानकै ट्र्याक निर्धारण गर्ने प्रकृतिको विधि शास्त्रीय दृष्टिकोण निर्माण गर्ने मुद्दा 5 सदस्यीय इजलासको साटो बृहत पूर्ण इजलासबाट सुनवाई हुनुपर्ने उनीहरूको मत छ। यो आवाज सुनवाई भए यसअघिका प्रतिनिधि सभा विघटनका मुद्दाहरूमा झैं कम्तीमा पनि 9 वा 11 सदस्यीय इजलास गठन हुनेछ। यस्तै हिमालय टाइम्सले सर्वोच्च अदालतद्वारा सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण माग भन्ने सम्बन्धी शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले सरकारसँग मन्त्री परिषद विस्तार गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले मन्त्री परिषद विस्तार गर्नुको कारणबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग लिखित जवाब माग गरेको हो। संसद विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री काम चलाउ हैसियतमा पुगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओली समेतले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दिनुभएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चले लिखित जवाब माग गर्दै पुस 28 गते अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको हो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध जारी आन्दोलनमा पार्टीका सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय गरेको छ। उक्त पक्षले सरकार विरुद्ध जारी पहिलो चरणको आन्दोलनको समीक्षा गर्दै पुस 18 गते घोषित दोस्रो चरणको आन्दोलनलाई थप सशक्त बनाउने निर्णय गरेको छ। पत्नी सीताको उपचारका लागि प्रचण्ड दिल्ली जानु भएपछि माधव नेपाल को अध्यक्षतामा सोमबार पार्टी मुख्यालय पेरिस डाँडामा बसेको प्रचण्ड माधव पक्षको स्थायी कमिटी बैठकले पहिलो चरणको आन्दोलनको समीक्षा गर्दै अबको आन्दोलन थप सशक्त बनाएर लैजाने निर्णय गरेको बैठकपछि पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। सरकार विरुद्धको आन्दोलन थप सशक्त पार्ने प्रचण्ड माधव समूहको निर्णय भन्ने शीर्षकमा हिमालय टाइम्सले खबर छापेको छ। नेपाल रेलवे कम्पनीले रोजगारीको खोजीमा रहेका 32,686 युवाबाट गैर कानूनी रूपमा 1,36,00,000 रुपैयाँ संकलन गरेको छ। सरकारी संस्थानमा कर्मचारी नियुक्त गर्दा लोकसेवा आयोग मार्फत छनौट गर्नुपर्ने संवैधानिक व्यवस्था विपरीत कम्पनीले मौखिक परीक्षाबाट नियुक्तिको प्रयास गरेको थियो। तर विज्ञापन खारेज भए पनि रेलवे कम्पनीले आवेदकसँग उठाएको रकम फिर्ता गरेको छैन। नेपालको संविधान 2072 को धारा 243 मा संघीय सरकारी सेवा र संगठित संस्थाको पदमा आपूर्तिका लागि लिने लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गर्नेछ भन्ने स्पष्ट व्यवस्था छ। संगठित संस्था भन्नाले विश्वविद्यालय र शिक्षक सेवा आयोग बाहेकका 50% वा सो भन्दा बढी शेयर र जायजेथामा नेपाल सरकारको स्वामित्व वा नियन्त्रण भएको संस्थान, कम्पनी, बैंक, सीमित समिति वा संघीय कानून बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग, संस्थान, प्राधिकरण, निगम, प्रतिष्ठान, केन्द्र, परिषद र यस्तै प्रकृतिका अन्य संगठित संस्था सम्झनुपर्छ भन्ने स्पष्ट व्यवस्था छ। जनकपुर रेलवेमा 129 कर्मचारी माग्दा 32,686 आवेदन, मौखिक परीक्षाबाट गर्न खोजिएको भर्ना रद्द, आवेदनको 1,36,00,000 फिर्ता गर्न अस्वीकार शीर्षकमा नयाँ पत्रिकाले यो खबर लेखेको हो।
यता गोरखापत्र दैनिकमा वर्षा र हिमपात भोलिसम्म भन्ने शीर्षकमा खबर छापिएको छ। हिउँदे वर्षा र हिमपातका कारण देशभर चिसो बढेको छ। वर्षा र हिमपात बुधबारसम्म रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुले भित्र्याएको जलवाष्प र त्यसको प्रभावले आइतबारदेखि नै नेपालको सुदूरपश्चिम र कर्णाली भेगका हिमाली भेगमा हिमपात भइरहेको छ। पहाडी र तराईका क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भएको छ। वर्षा र हिमपातले बढाएको चिसोले जनजीवनलाई थप असर गर्न सक्ने मौसमविद गंगा नगर कोटीले बताउनु भएको छ। देशका 192 वटा वर्षा मापन केन्द्र मध्ये गत 24 घण्टामा 49 वटा केन्द्रमा वर्षा मापन भएको थियो। सबैभन्दा बढी वर्षा जुम्ला स्थित केन्द्रमा रेकर्ड भएको छ। कोरोना भाइरस संक्रमणको प्रभाव घना बस्ती र शहरी क्षेत्रमा बढ़िरहेको पाइएको छ। शहरी क्षेत्रमा आवत जावत बढी हुने र भौतिक दूरी कायम गर्न समस्या हुँदा जोखिम बढ़िरहेको संक्रमण रोग विशेषज्ञहरू बताउँछन्। शहरी क्षेत्रमा संक्रमितको कन्ट्याक्ट ट्रेसिङ पनि प्रभावित हुँदै गएको छ। संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले भीड़भाड़ले कोरोना भाइरस जोखिम निम्त्याउने बताए। उनले भने काठमाडौँमा भीड़भाड़मा बस्ने महिनामा मानिसमा संक्रमण देखिएको छ। जहाँ मानिस छुट्टा छुट्टै बसेका छन्, मास्कको समुचित प्रयोग गरेका छन्, त्यहाँ संक्रमितको संख्या कम देखिन्छ। उनले संक्रमण सबैतिर समान रूपमा नफैलिएको भन्दै भीड़भाड़मा बस्नेहरूमा संक्रमण देखिएको बताए। घना बस्ती र शहरी क्षेत्र जोखिममै शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। एक दशकदेखि पूरा हुन नसकेको सिंगटी लामो साँघु 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माणको अवरोध हटेपछि आयोजना सम्पन्न हुने देखिएको छ। अवरोध गरिरहेका स्थानीय बासिन्दा विकास आयोजनामा समस्या खडा नगर्ने गरी अगाडि बढेपछि प्रसारण लाइन निर्माणतर्फ अगाडि काम बढेको हो। रामेछापको झिङ्गाने र टेकनपुरमा टावर बनाउन स्थानीयवासी सहमत भएपछि प्रसारण लाइन निर्माणको कामले गति लिएको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार अब नयाँ समस्या सृजना नभए फागुनसम्ममा प्रसारण लाइन तयार हुनेछ। प्रसारण लाइन तयार भएपछि तत्कालै 25 मेगावाटको सिंगटी खोला जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। फागुनसम्म तयार हुने सिंगटी लामो साङ्घु प्रसारण लाइन भन्ने शीर्षकमा गोरखापत्र दैनिकमा समाचार छापिएको छ। देशभरका 29,886 वटा सहकारी संघ संस्थाले 88,309 जनालाई रोजगारी दिएको तथ्याङ्क सार्वजनिक भएको छ। सहकारी विभागले स्थानीय सरकारसँगको सहकार्यमा गत साउनदेखि कार्तिकसम्म गरेको तथ्याङ्क संकलन अनुसार मुलुकभरमा रहेका यी सहकारीमा कुल शेयर पुँजी 94 अर्ब 10 करोड 50 लाख 15,000 रुपैयाँ रहेको छ। यसअघि देशभर 34,837 सहकारी संस्था रहेकामा केही निष्क्रिय भएको र केही एकीकरण हुँदा तथ्याङ्कमा कमी आएको पाइएको छ। देशभर 30,000 सहकारी 10 खर्ब हाराहारीमा वार्षिक कारोबार शीर्षकमा राजधानी दैनिकमा यो खबर छापिएको हो। नेपाली खबरमा अब भित्र पृष्ठका खबरहरू। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा एकै दिन नेकपाका दुई समूहका छुट्टा छुट्टै भेला सम्पन्न भएका छन्। नेकपा विभाजनपछि दुवै समूहले यहाँ छुट्टा छुट्टै कार्यक्रम गर्दै आए पनि एकै समयमा प्रधानमन्त्री केपी ओली समूह र प्रचण्ड नेपाल समूहका शीर्ष नेताहरूको सहभागितामा पहिलो पटक यस्तो कार्यक्रम भएको हो। नेकपा विवादमा प्रवेश गर्न आफैले बनाएको नियम बाधक हुने देखिएपछि निर्वाचन आयोगले त्यसलाई संशोधन गरेको छ। राजनीतिक दल सम्बन्धी नियमावलीमा रहेको निर्वाचन अवधिभर राजनीतिक दल सम्बन्धी विवादमा कुनै कार्यवाही नगरिने व्यवस्थालाई आयोगले हटाएको छ। निर्वाचन आयोग ऐनले निर्वाचन हुने मितिभन्दा 120 दिन अगाडिदेखि अन्तिम परिणाम सार्वजनिक नभएसम्मको समयलाई निर्वाचनको अवधि मानेको छ। त्यसअनुसार वैशाख 17 गते हुने मतदानका लागि पुस 20 गतेबाट निर्वाचन अवधि सुरु भइसकेको छ। राजनीतिक दल सम्बन्धी नियमावलीको नियम 23 अनुसूची 6 मा निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कार्यवाही नगरिने भनिएको छ। सरकारको व्यवस्थाका कारण इन्जिनियरिङतर्फ वर्षेनी निशुल्क छात्रवृत्तिका करिब 900 कोटा दुरुपयोग भइरहेका छन्। इन्जिनियरिङ कार्यक्रम सञ्चालन गरेका निजी शैक्षिक संस्थाबाट प्राप्त हुने छात्रवृत्ति छात्रा गरिब जेहेन्दार र पिछडिएका समुदायलाई समावेशी रूपमा वितरण हुनुपर्ने छात्रवृत्ति ऐनको व्यवस्था छ। तर सरकारकै व्यवस्थाका कारण अवसर पाउनुपर्ने समूह छात्रवृत्तिबाट वञ्चित छन्। जाडो बढेसँगै विद्युतको उच्च माग करिब 1,500 मेगावाट नजिक पुगेको छ। पानी परेर जाडो थप बढे उच्च माग अझै बढ्ने प्राधिकरणको अनुमान छ।
आयात गर्ने विद्युतको परिणाम बढाउनु परे, तयारी स्वरूप पूर्वाधार स्तरोन्नति गरिएको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी दिएका छन्। उनका अनुसार आइतबार विद्युतको उच्च माग 1466 मेगावाट पुगेको थियो भने शनिबार 1457 रहेको थियो। श्रमिकको सामाजिक सुरक्षाका नाममा सरकारले संकलन गरेको 61.5 अर्ब रुपैयाँ सरकारले कानून विपरीत मनलाग्दी खर्च गरिरहेको छ। श्रमिकको हितका लागि भन्दै कर्मचारी र श्रमिकबाट सरकारले सामाजिक सुरक्षा कर बापत 35 अर्ब 57 करोड रुपैयाँ संकलन गरेको छ। श्रमिकलाई बोनस वितरणपछि बाँकी रहेको रकम राष्ट्रिय स्तरको कल्याणकारी कोषमा 26 अर्ब जम्मा भएको छ। तर सामाजिक सुरक्षा कर बापत संकलन भएको 35.5 अर्ब रुपैयाँ सरकारले राजस्वमा नै मिसाएर खर्च गरिरहेको छ। कृषि क्षेत्रमा विदेशी लगानी गर्न पाउने निर्णय सार्वजनिक भए लगतै त्रस्त कृषि उद्यमीहरूले आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई भेट्न खोजेका थिए। मन्त्रीको समय नमिलेपछि सचिवालयले सोमबार बिहान मन्त्री निवासमै भेट्न बोलायो। तर सोमबार मन्त्री निवासबाट व्यवसायीलाई तत्काल भेट्नै नसकिने खबर आयो। नेपाल डेरी एसोसिएसन र डेरी उद्योग संघका अधिकारीले निवर्तमान कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसाललाई सम्पर्क गरे। भुसालले कृषिमा वैदेशिक लगानीबारे विगतमा पटक पटक प्रस्ताव आए पनि आफूले रोकेको जानकारी गराए। त्यसपछि कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी सँग बुझ्न खोज्दा आफूले मन्त्रालय भर्खर सम्हालेको र थप जानकारी नपाएको प्रतिक्रिया दिइन्। सरोकारवाला 3 मन्त्रीलाई कृषि उद्यमीहरूले भेट्न खोजे पनि समय पाएनन्। 4 संस्थाले मंगलबार पत्रकार सम्मेलन गरेरै कृषिमा वैदेशिक लगानीको विरोधका कार्यक्रम सार्वजनिक गर्ने भएका छन्। अब शेयर बजार निरन्तर उचाइ लिने क्रममा नयाँ रेकर्ड ब्रेकमा लागेको शेयर बजार साताको दोस्रो दिन करेक्सन भएको छ। दोस्रो दिन कारोबार सुरु हुने बित्तिकै 2215 को बिन्दुसम्म पुगेको शेयर बजार मापक नेप्से परिसूचक अन्तिम समयमा भने 6 अङ्कले ओह्रालो लागेर बन्द भएको छ। नेप्सेसँगै दोस्रो दिनको कारोबार रकममा पनि संकुचन आएको छ। अब विदेशका खबर। चीनमा फेब्रुअरीमा मनाइने नयाँ वर्षका अवसरमा हुन सक्ने यात्रा र घुमफिरलाई ध्यानमा राखी बेजिङका हजारौं बासिन्दालाई कोरोना भाइरस विरुद्धको खोप दिन थालिएको छ। खोप लिन हजारौं मानिस सोमबार बिहानैदेखि खोप केन्द्रहरूमा लामबद्ध देखिएका छन्। 2 दिनको अवधिमा 73,000 भन्दा बढी चिनियाले बेजिङमा पहिलो डोज खोप लिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। खोप लिनेहरूमा सामुदायिक कार्यकर्ता र बस चालकहरू पनि छन्। अब खेल खबर। अध्यक्ष कर्मा छिरिङ शेर्पाको समूहले अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिको निर्वाचनमा एकपक्षीय जित हात पारेपछि भएको रात्रि भोजको खर्च 2 वर्षपछि एन्फाले तिरेको छ। पछिल्लो कार्यसमिति बैठकको निर्णयप्रति 2 जना पदाधिकारीले असहमति जनाएपछि रात्रि भोजको खर्च एन्फाबाट तिराइएको रहस्य खुलेको हो। करिब 22 वर्ष एन्फामा एकलौटी राज गरेका गणेश थापामाथि भ्रष्टाचारको आरोप लगाउँदै संसदको सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सम्बन्धित निकायहरूमा उजुरी गर्दै शेर्पा 2075 साल वैशाख 22 गते एन्फा अध्यक्ष निर्वाचित भएका थिए। उनको टिमले 17 सदस्यीय कार्यसमितिमा क्लिन स्वीप नै गरेको थियो। हेरिटेज गार्डन सानेपामा निर्वाचन सम्पन्न भएपछि शेर्पा समूहले चुनावको जितको खुशियालीमा 3 कुने स्थित ताज बैंक्वेटमा रात्रिभोज गरेको थियो। उक्त रात्रिभोजमा भएको 5,72,000 रुपैयाँ खर्च एन्फाले भुक्तानी गरेपछि 2077 असार 2 गते बसेको कार्यसमितिको आपतकालीन बैठकले अनुमोदन गरेको थियो। त्यही बैठकको निर्णयलाई पछिल्लो पटकको कार्यसमिति बैठकमा अनुमोदनका लागि पेश गरेपछि चुनावी भोज खर्च एन्फाबाट तिराइएको खुलेको छ। अब कला र साहित्यका खबर। कार्टुनिस्ट क्लब नेपाल र ललित कला प्रज्ञा प्रतिष्ठानको आयोजनामा नेपाली क्यारिकेचर प्रदर्शनी 2077 सुरु भएको छ। प्रदर्शनीमा सामाजिक क्षेत्रमा योगदान दिएका व्यक्तित्वको क्यारिकेचर गरिएको छ। पुष 17देखि सुरु भएको प्रदर्शनी 10 दिनसम्म भर्चुअल रूपमा सञ्चालन हुनेछ। कार्टुनिस्ट क्लबले हरेक वर्ष क्यारिकेचर प्रदर्शनी गर्दै आएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब विचार विश्लेषण। हिमालय टाइम्समा त्यो भ्रम थियो कि यथार्थ भन्ने शीर्षकमा सम्पादकीय छापिएको छ। हामीले त्यसैलाई लिएका छौं। सरकारले पहिलेदेखि नै कोरोनालाई त्यति महत्त्व नदिएको जस्तो देखिँदै आएको छ। व्यक्तिमा देखा पर्दा जनतामा एक प्रकारको त्रास थियो, व्यक्तिबाट समुदाय स्तरमा फैलियो भन्दा अर्को किसिमको त्रास सिर्जना भयो। अब यसको नयाँ प्रकार देखा पर्यो भन्दा फेरि अर्कै प्रकारको त्रासमा जनता छन्। सरकारबाट जनतालाई आश्वासनको सन्देश प्रवाह भएको छैन। 10 महिनामा 1878 जना नेपालीको मृत्यु भएको अवस्था छ। यो त्यति ठूलो संख्या नहोला, तर संक्रमित 2,63,000 निकट हुनु निकै ठूलो संख्या हो। 2,55,000 निको भएका देखिनाले सक्रिय संक्रमित 7-8 हजार मात्र देखिएका छन्। यसो भनेर सरकारले सबै क्षेत्रलाई एकै पटक पूर्ववत रूपमा सञ्चालन गर्न दिँदा चाहिँ पुनः ती निकायहरू बन्द गर्नुपर्ने अवस्था पो आउने हो कि कोरोना सम्बन्धी यथार्थ वा भ्रमको प्रमाणीकरण हुनु आवश्यक पर्नेछ।
स्वास्थ्यप्रति उदासीनता शीर्षकमा प्राध्यापक डाक्टर ढुण्डीराज पौडेलको विचार नयाँ पत्रिकामा छापिएको छ। बीमालाई अहिलेको जस्तो झन्झटिलो बनाउने होइन, आम्दानीको स्रोतमै प्रगतिशील कर प्रणालीको अवधारणा अनुसार निश्चित प्रतिशत रकम स्वास्थ्य सेवा करको रूपमा कटाइनुपर्छ। करको रकम सदुपयोग हुनुपर्छ। चिकित्सा सेवामा संलग्न मध्ये वार्षिक करोडमा पैसा कमाउने कैयौं छन्। तिनबाट आम्दानी अनुसारको कर असुल्न सके मात्रै अर्बौं रुपैयाँ उठ्ती हुन सक्छ। उदारवादी अर्थनीति अङ्गालेका मुलुकहरूमा पनि स्वास्थ्य सेवामा लोक कल्याणकारी नीति अङ्गालिएको हुन्छ। पैसाको अभावमा कसैको पनि अकालमा ज्यान जानुहुन्न भन्ने मान्यता नै लोक कल्याणकारी राज्य व्यवस्थाले अङ्गालेको हुन्छ। कृपया हाँसेर समय नबिताउनुहोस् शीर्षकमा सरिता तिवारीको विचार कान्तिपुर दैनिकमा छापिएको छ। यतिखेर कवि स्वप्निल स्मृतिको उपयुक्त कविता सामाजिक सञ्जालमा खुबै छरिएको छ। संवादको एउटा प्राविधिक माध्यमका रूपमा स्थापित यो सञ्जालसँगै आउने अनेक विसङ्गति पनि रहेका छन्। तर देशको राजनीतिक र सिङ्गै शासन व्यवस्थाले आज फेरि शासकीय अधिनायकी र निरङ्कुश तन्त्रका प्रयोजित दुर्घटनाहरू बेहोर्नु परेको बेला समय फेरि एकपल्ट एउटा बहुलट्ठी महत्वाकांक्षाको कुचक्रमा रहेका बेला विचारका झिल्काहरूले जनमानलाई तरङ्गित गर्ने सामाजिक सञ्जालको सहयोगी भूमिका ध्यान दिन लायक छ। संविधानका मर्मदेखि नागरिक पंक्तिका सचेत वर्ग, लेखक, कलाकार, राजनीतिक कर्मी सम्मका मानिसहरू प्रधानमन्त्रीले चालेको संसद विघटनको कदमलाई अक्षम्य अपराध भन्दै अखबारका पानादेखि सामाजिक सञ्जालका भित्ता र सडकसम्मै मुखर भएर आइरहेका छन्। बुद्धिजीवीहरूको यो भूमिका निर्विकल्प, स्वाभाविक र अपेक्षित नै थियो। यस्तै बेलामा हो प्रबुद्ध वर्गको विवेक र तत्परताको परीक्षा हुने। वास्तवमा बौद्धिक वर्गको अनिवार्य काम नै हो इतिहासका अन्याय र अपराधहरूको छानबिन गर्नु अनि तिनीमाथि मिलेसम्मका उपाय, मिलेसम्मका माध्यमको उपयोग गरेर तत्कालै प्रतिक्रिया दिनु। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकारिसी धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।